हेलो गाइज व्हाट्स अप वेलकम टू माय वीडियो वन्स अगेन फेरी पनि स्वागत छ प्रमोस रेस्ट अफ ब्लग्समा हैन मैले रिसेंटली एउटा भिडियो हाले थिएँ हैन सो यो चाहिँ मेरो नेक्स्ट ब्लग हैन अब प्रमोलाई एक्टिभ हुन खोज्छु नि त हैन अनि चाहिँ आज चाहिँ बिहानको कति बजी रहेछ 5 बजी रहेछ अनि काममा जानुपर्ने छैन मेरो चाहिँ बिहान बिहानै आज यसो परोटी सरोटी बनाउन जानुपर्ने हो क्या म ब्रेड बेकर हो क्या बिहान बिहानै चाहिँ होइन 4 घन्टाको लागि हप्तामा एक दिन काम हुन्छ अनि 4 घन्टा चाहिँ ब्रेड बेकिङ गर्न जान्छु अनि त्यसपछि त्यही हो आज मेरो त्यही ब्लग भनेको यसो काममा जानु लाग्यो होइन अनि मैले चाहिँ हिजो अस्ति भर्खर एउटा साइकल लिएको थिएँ कि अनि साथीसँग लिएको थिएँ होइन अनि क्या खतरै थियो राम्रो चलिरहेको थियो होइन त्यसले अलिकति अफरमा होइन साइकल दिएको थियो होइन अनि त्यसपछि साइकल लिएको थिएँ मैले अनि त्यसपछि त्यो साइकल चाहिँ म्यानुअल साइकल हो क्या अनि त्यसपछि मैले बाहिर राखेको थिएँ कि अनि बाहिरै राखेर काममा गएको त होइन बाहिर राखेर काममा गएको त पुरै आउँदा त ल टायर त बाङ्गो होइन क्यार क्यार गर्छ त माम त खाइ अनि त्यसपछि त्यहाँबाट त दौडाउँदै ल्याएँ होइन त्यहाँदेखि 1 घन्टा जति यसो फिगर आउट गरेँ के भएको भने केही मैले पत्तै चलेन होइन जस्ट टायर चाहिँ फ्रेममा छोएको थियो अनि त्यसपछि कुदिरहेको थिएन अनि त्यसपछि अनि बनाउनु खोजेँ बनिएन होइन पुरा हातले बङ्गाउनु खोजेँ बङ केही भएन होइन अनि त्यसपछि घराएँ घराएर पुरा 1 घन्टापछिको यसो उसो गरेपछि चाहिँ बल्ल अनि हुन्छ नि केही भएन त्यो पनि तर अनि त्यसपछि यसो हेरेँ होइन त्यसको नटलाई चाहिँ अलिक यतापट्टि साऱ्यो भने चाहिँ हुन्छ कि जसलाई होइन तर हामी चाहिँ नट कसै छैन मसँग होइन अनि त्यसपछि पुरै हम्मर होइन ढुङ्गा ल्याएर प्ल्याट प्ल्याट हान्यो होइन त्यो नि भएन अनि सबैले हान्न लाग्यो अनि सबैले प्ल्याट हानिदिएर भयो होइन अनि त्यसपछि अहिले चाहिँ यस्तो चाहिँ साइकल यस यो साइकल चाहिँ होइन अनि अब यो साइकल हरायो भने चाहिँ कतै प्रमोल श्रेष्ठको है भनेर चाहिँ फेरि यहाँ ठ्याक्कै घरभित्र ल्याइदिनु पर्ने हुन्छ होइन तपाईँहरूले त्यति चाहिँ गरिदिनु पर्ने हुन्छ भनेर गफान यसो तर साइकल चोर्ने चाहिँ धेरै भइरहेछ क्या यसो अब यहाँ त पाउँदाको त चाबी छ नि अनि चाबी यसरी यहाँबाट यसो हालेर होइन देख्नु पऱ्यो कि के हो आखै स्टोन भयो त अनलक गरिसकेन सो तपाईँहरूलाई थाहा छैन प्रमोलाई नयाँ ठाउँमा सरिसकेँ होइन यसरी जानु पनि हुन्छ अलिकति सानो कुप्चेको ठाउँ छ होइन अनि मलाई ढिलो भइसक्यो क्या लिटरली ढिलो भइसक्यो त्यही पनि प्रमोलाई सुध्रिनेवाला छ अलार्म बजिदिरह्यो क्या अस चक्क्यो सो ढिला भइसक्यो होइन त्यही पनि प्रमोल दाई त्यही पनि सुध्रिनेवालामा छैन है सुध्रिनेवालामा छैन केटा हो प्रमोल दाई भनेको एकदम खत्रोको खेलाडी हो क्या ठ्याक्कै 10-15 मिनट 5 मिनट बाँकी भएपछि होइन ठ्याक्क ल है भनेर निस्किन्छ कि आधी घन्टाभित्र काम पुग्नुपर्छ तर आधी घन्टा ए 10-15 मिनटभित्र काम पुग्नुपर्छ तर आधी घन्टा ए 10-15 मिनटपछि काम स्टार्ट हुन्छ तर यहाँबाट पुग्नु मलाई आधी घन्टा लाग्छ कि अनि त्यसपछि आधी घन्टा लाग्छ नि त अनि त्यसपछि 10 क्यू के बोलिरहेछ म 10-15 मिनटभित्रमा पुग्नुपर्ने हो क्या म तर आधी घन्टा बेसी लाग्छ क्या त्यही पनि प्रमोललाई चिल छ क्या प्रमोललाई चिल छ होइन यत्तिकै के लडाएमा एकछिनै म साइकल गियर मेन्टेनेन्स बोला सो यो केटा हो यस्तै उत्यो रहेछ क्या हावा बब्बल चलिरहेछ है आज प्रमोलको सवारी आयो है ल है ल है अब यहाँ म अब यहाँबाट काममा जानु पनि हुन्छ कसम लिटरली पानी पर्न थाल्यो आखम पऱ्यो प्लिज भगवान् प्लिज प्लिज भगवान् मलाई घरमा पुऱ्याउनु घर पुग्न देऊ त्यो साइकल त क्यार क्यार गर्न थाल्छ त पानीले छे क्या ढिलो भइसक्यो कि कस्तो भने कस्तो होला ढिलो भइसक्यो कि बल्ल लाइट बोल्यो मान्छे हिँड्ने ठाउँमा साइकल कुदाएर आज यहाँनिर यस्तो पनि छ क्या त्यो साइकलहरू किन्न नि मिल्छ कि यो साइकलहरू चाहिँ अनि हुन्छ नि आफ्नो सवारी भइसक्यो ल ओइ के ओइ
उतौन जस्तो भइरहेछ है मलाई त म राति है पानी पर्न खोजे प्रमोल त हेलमेट मै बस्नु हेलमेटहरू पम्पहरू सबै सबै अफरमा पाएको कि मैले खासमा यो हुन्छ नि सस्तो मस्तोमै किने पनि होइन अफरमा पाएको हो कि त्यही भएर मैले लिदिइहालेको हो कि अनि साइकलमा काम जान नि भ्याउँछ कि यसबाट अनि कहिले कहिले त बस्नै आउँदैन है अनि यसबाट यो बाट गयो भने होइन इमर्जेन्सीमा मैले हुन्छ भनेर मात्रै किनिराखेको कि के भन्यो नि फोन ओए भाइ के भएको भन्दाखेरि भर्खरै मैले अगाडिको ब्रेक लगाइदिएँ कि ल्याएँ पछाडि टायर ओए अह यार मैले रिग्रेट गर्दैछु मैले साइकल लिएर म रोडमा कुदाउनु पर्ला जसलाई यार यो हावाले गरेर हो कि है त्यो रोडमा कुदाउनु थालेँ मैले चाहिँ अब चाहिँ आई होप राम्रोसित कुदाउनु सक्छु होला यसो त बौला भन्छ मलाई यसरी कुदायो भने चाहिँ अलिकति हावा सबै चिर्छ अरे क्या तर होइन यसरी कुदाउँछु एक हात छैन त्यही माथि अनि के छ यार केटाकेटी हो के छ यार काम छैन है हप्तामा 4 घन्टा काम गरेर हिँडेछु म है त्यही पनि बिहान बिहानै 5 बजी उठेर मान्छेहरू छ ठिकै छ होइन यस्तै छ जिन्दगी म काममा गएर बोल्छु यहाँनिर मैले सकिनँ कुदाउने है ढिला पनि भइरहेको छु तर बाल हो भनेर जस्तो भइरहेछ त्यो गेज अहिले यस्तै भयो हावा लागिरहेछ पानी परिरहेछ आई निड टु गो टु माई वर्क एज फास्ट एज पोसिबल एज स्याप है त गाइज ल सलाम नमस्ते भेटौँ न कामतिर ऱ्याप भूतको कस्तो भूत जस्तो भूतको हरर हुन्छ नि हरर गेम्सहरू हुन्छ नि त्यस्तैमा लागिरहेछ नि ओए कस्तो हावा लाग्यो क्या माटोको मलाई डर लाग्यो यार यस्तो छ होइन त्यही पनि पुऱ्याइदिनुपर्छ नि अलिकति ओए फेरि टायर कराउनु थाल्यो त सो म चाहिँ फाइनली चाहिँ होइन काममा आइसकेँ ढिला भइदिइरहेको अनि बिचमा टायरमा बाङ्गिदिइरहेको फेरि जाउ अब फेरि त्यहाँनिर बनाउनु खर्च लाग्छ होला $30 जति होइन अब फेरि बनाउनु पर्ने भयो त्यही गाइस म चाहिँ आइसकेँ होइन अब यहाँ चाहिँ यस्तो यस्तो छ होइन यो ब्रेडहरू चाहिँ पहिला ठिक ठाउँमा राखेर पुरा उतापट्टि म्यानेज गरेर होइन ठ्याक्कै 7 बजीसम्ममा खाना मिल्ने टक्क बाहिर रेडी भएर राख्नुपर्ने हुन्छ मैले चाहिँ मेरो काम भनेको त्यो हो होइन सो त्यही हो अब यसो काम चाहिँ मान्नु पऱ्यो हल्का यसो कामको भिडियोज सुट हानिदिन्छु किनभने जिन्दगी मैले अहिलेसम्म भिडियो सुट हानेको थिएँ त्यो एकचोटि गरेर पहिला त्यस्तो यस्तो छैन नि त त्यही भएर अब यहाँ चाहिँ अलिकति यसो हानिदिउँ भन्ने सोचमा हो सो लेट्स सी पानी हाल्दैछ पहिला सुरु यो भिडियो चाहिँ म फ्रिजमा बसेर बनाइरहेको छु लिटरली भैँ गरेर चाहिँ फ्रिजमा बसिरहेको छु किनभने गर्मी भइरहेको छ साइकल त्यत्रो जलाएर आएको नि त मैले त्यही भएर सो त्यही हो अब यसो ब्रेड्सहरू बनाउनु पर्ने हुन्छ लेट्स सी सी हो हाम्रो ओभन हो कि अनि ओभनमा चाहिँ हामी तपाईँ खास म एक्लै हुनु पनि अर्को पनि आएछ आज एक दिन होइन अनि म चाहिँ ब्रेड बनाउनु चाहिँ डेकोरेसन गरियो होइन अलिक भोगा थाहा पाएँ अब चाहिँ रेगुलर एक्लै हुन्थ्यो क्या साइकल मस्तो कुदाएर एनर्जी सिद्धिर भने
ऊपर अपनी ठूम से ऐसे रूम से बनी है लेके आ गया सही जैसे बन कर सर मुनी पर रोटी अर्जे इसलिए बंद रही समझे था नहीं क्या इसको उधर ऐसा है ना सो ते यो अब चाहिँ म यो भेटे चाहिँ मत गर्छ किनभने काम गरेँ अनि भ्याउनु छ कि सात बजीसम्म सबै गरिसित हुनु छ होइन सिधाएन भने त फेरि सिधाएन त फेरि नत्रिन दिने मलाई त्यही भएर चाहिँ मिस्ट हुन्छ होइन त्यस्तो गर्नु पनि हुन्छ क्यु यार यसले के भन्छ यार यो के भन्थ्यो नि यार मैले त नाम बिर्सेको टेस्ट आता है काम यहाँ काम गर्नु पनि हुन्छ होइन यसो कामसम्म हालेर अनि त्यसपछि अब चार घन्टा आउँदा बस्छु होला अनि चार घन्टा बसमा फेरि भिडियो लान्छु के के गर्नुपर्ने हो पछिमा पनि म्यानेजर आयो पछि पछि सिक्यो सो म चाहिँ फाइनली के होइन त्यहाँबाट कामबाट निस्केको होइन यस्तो निन्द्रा लगाएर त्यस्तो निन्द्रा लगाएर त होइन त्यही पनि अब हुन्छ नि मरि मरि काम गर्दै रहेको तिन घन्टा चार घन्टा चार घन्टा होइन अनि कामहरू सब सिद्धाएँ अनि त्यसपछि म साइकलमा थिएँ नि त अनि साइकलै मैले त्यहीँ छोडेर आइदिएको के लिटरली हुन्छ नि त्यही छोडेर आइदिएँ किनभने त्यो साइकलको पछाडिको त्यो पनि एउटा कल्ट्याङ कल्ट्याङ गरेर थिएँ होइन अनि त्यसपछि पानी पनि परेर थियो नि त पुरै यस्तो छ कि पानी चाहिँ परेर थियो नि पुरै हिलो हिलो टाइपको फिल भइरहेको थियो कि मलाई अनि त्यसो अब त्यहाँ अब त्यो चलायो भने त पछाडि सबै हिलो छ्याप्छ होइन अनि त्यसरी चाहिँ मेरो दिमाग अलिक खतरा चल्छ नि त अनि त्यो पनि भइरहेको थियो त्यो पनि भइरहेको थियो अनि त्यो लन्त लन्त भनेर चाहिँ म चाहिँ त्यहीँनिर यसो छोडिदिएर आइदिएको क्या त्यहीँ छोडेर आइदिएको अनि अब चाहिँ म यहाँ यसो बसमा जानुपर्ने हुन्छ होइन टक्क पारामा बसमा जानुपर्छ अनि त्यही हो भोक लगाइरहेको थिएन गामगुम खाएर आइदिएको अनि पिज्जा पनि लिएर गएको छ घर घर मस्तले पिज्जा बन भन्छ यसलाई चाहिँ यो चाहिँ मैले आफू बनाएको यस्तो हुन्छ होइन अनि पिज्जा बन चाहिँ अब यहाँबाट लिएर गएको क्या त्यहीँबाट अनि भोक लाग्छ खानालाई अब खाना बनाइराख्नु झ्याउ लाग्छ नि त यस्तै हो कि पहिला चाहिँ यस्तो लाग्थ्यो कि होइन मतलब खाना चाहिँ नखाइकन हुँदैन होला जस्तो लाग्थ्यो कि खाना नखाइकन हुँदैन होइन अनि खाना चाहिँ खानुपर्छ एक टाइम भए पनि भन्ने हुन्थ्यो होइन अहिले त पुरा एक हप्तामा एकचोटि दुईचोटि त्यसरी भइरहेको छ खाना पनि होइन सो त्यही हो लास्ट चिसो भएर चाहिँ मैले टोपी लगाएको होइन बिहान होइन साइकलमा सर आएको त होइन हात त सर चिसो के यहाँनिर हुन्छ काम गरेर बेला एक घन्टासम्म त हातै चलाउनु नहुने भइदिएर क्या जस्ट ठिक छ केही छैन अब चाहिँ घर जानुपर्ने हुन्छ अनि त्यसपछि फेरि अनि तिन बजे फेरि काममा निस्किनुपर्ने हुन्छ गएर अब यसो एक निन्द्रा प्लाट सुतेर आइदिन्छु होला एक घन्टाको लागि त्यही हो यस्तै यस्तै हुन्छ अनि लेट्स सी के हुन्छ घर घर खाना बनाउनु मलाई चाहिँ बनाउन पनि सक्छु म तर दुई दिन लगातार खाना खाइरहेको छ अब एक एकचोटि दिनमा एकचोटि त्यसैले अब यो हप्तामा चाहिँ त्यतिले पुग्यो जस्तो लागिरहेको छ मलाई तर लेट्स सी के हुन्छ होइन अनि त्यही हो केटा हो अब चाहिँ होइन के हो भन्दाखेरि चाहिँ खासमा कलेज सुरु हुनुलाई के अब चाहिँ रमाइलो हुन्छ जस्तो लगाएर चाहिँ यो हुन्छ नि जुन चाहिँ सेमेस्टर ब्रेक चलिरहेको थियो नि त मेरो चार महिना अनि सेमेस्टर ब्रेकमा चाहिँ मेरो रमाइलो केही भएन होइन किनभने विन्टर थियो अनि चिसो थियो अनि बाहिर निस्किनै नमन लाग्ने निस्के पनि काममै जाने होइन अनि 30 घन्टा 35 घन्टा हान्दा थिएँ हुन त राम्रोसितै अब यो नेक्स्ट मन्थदेखि चाहिँ नेक्स्ट मन्थकै होइन अब 10-15 दिनपछिदेखि चाहिँ अब फेरि अब हुन्छ नि कलेजहरू सुरु हुन्छ अनि त्यसपछि के गर्ने
काम अब कर खास पाँद जस लाइना अब रूल चेंज हो जिस 40 आवर्स मिले अब मेरे सेमेस्टर ब्रेक थे सेमेस्टर ब्रेक सीट सबले 40 आवर्स काम कर मिले तो अब घटे 30 में पुराने कि आई होप 40 आवर्स नहीं रहोस् है सेमेस्टर ब्रेक में तो बैड अनलक्की रहे हैं मैं अब ठैक्क सेमेस्टर ब्रेक भी 40 आवर्स बनी रे कस्तो हुन्छ नि अब ल ठीक छ सेमेस्टर ब्रेक में तो 40 आवर्स मेरे भर म खुशी भैर थे फिर अरुण को 40 आवर्स भैया अब तेज न भन्न पर्ने मैं है तर अर को 40 आवर्स भर तो मेरे मैं जो काम करना पाने मतलब मैं काम एक्स्ट्रा पाँथे कि मैं क्योंकि अब मेरे 40 आवर्स उन् 20 आवर्स में घटे तो उन्ले काम करना मिलते हैं मैं काम कर पाँच धेरे अभी मैं मस्त काम कर पाँच तर उ को 40 आवर्स मेरे 40 आवर्स भाई उन्ले काम करने मैं काम करने भैया क्या मैम पखा रिस उठे तर के अब के अनलक्की हई लक्की नहीं इसी हो कि अनलक्की नहीं हो मैसे हो वेटिंग फर स्ट्रीट बस सर यहाँ आने आना स्ट्रीट बस टक्क वेदर अर्क हो अब घर जान पड़ने ते घर अब इसो करना लेची अब भो घर घर बोलाऊला है निस्कने बेला नत्र भाई आज को भिडियो ये समाप्त करना चाहूँ म See you guys.